दिलबहादुर रम्तेलको स्मृतिमा आयोजित यो कार्यक्रम दलित मोर्चाकै तर्फबाट आयोजित छ। तर यो कार्यक्रम आफैमा एउटा राष्ट्रिय कार्यक्रम हो। म सबभन्दा पहिला त जनयुद्धका प्रथम शहीदको रूपमा हामीले वर्षेनी दिलबहादुर रम्तेल प्रति श्रद्धाञ्जली व्यक्त गर्छौं र उहाँको बलिदान र उहाँको सपना पूरा गर्ने हामीले प्रतिबद्धता व्यक्त गर्दछौं। आज पनि म दिलबहादुर रम्तेल प्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र जनयुद्धको प्रथम शहीद र जनयुद्धकै क्रममा शहीद सप्ताह मनाउने राष्ट्रिय रूपमा भनेर दिलबहादुर रम्तेलबाट सुरु भएर 21 गते झापा सुखानीका शहीदहरू झापा विद्रोहका शहीदसम्मलाई समेटेर र त्यसभित्रका सबै आन्दोलनहरूमा शहीद हुनेहरूलाई केन्द्रित गरेर हामीले शहीद सप्ताह मनाउने निर्णय गरेका हौं। आज पहिलो दिन म जनयुद्धका सम्पूर्ण महान शहीदहरू र जनआन्दोलनहरूका उत्पीडन विरोधी सबै खाले आन्दोलनका सबै शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र आज दलित मोर्चाको तर्फबाट यो कार्यक्रम आयोजना गरिएको छ। म मोर्चा र यसका पदाधिकारी संयोजक लगायत सबै पदाधिकारीहरूलाई हार्दिक धन्यवाद पनि भन्न चाहन्छु। आज यो कार्यक्रममा विभिन्न दलित संगठनका प्रतिनिधिहरू पनि आउनु भएको छ। म उहाँहरू सबैलाई पनि विशेष रूपले धन्यवाद भन्न चाहन्छु। तपाईहरुले एउटा ऐक्यबद्धता जनाउने ढंगले यो कार्यक्रम अगाडि बढाउँदै हुनुहुन्छ र म सबैलाई शुभकामना पनि भन्न चाहन्छु। र दलित मुक्ति आन्दोलनमा जनयुद्ध र जनआन्दोलनहरूमा सहभागी सम्पूर्ण जनसमुदायप्रति र आज जे जति हक अधिकार प्राप्त छन् तिनको रक्षा र थप अधिकार प्राप्तिको निम्ति आन्दोलनमा अगाडि बढ्न र ऐक्यबद्धता जाहेर गर्न सबैसँग अपिल पनि गर्न चाहन्छु। यहाँ हुन त यो अन्तर्क्रिया कार्यक्रम भनेर कमरेड परशुराम रम्तेलले संक्षिप्तमा एउटा अवधारणा पत्र प्रस्तुत गर्नुभयो। तपाईं हामी सबैले सुन्यौं। मलाई लाग्छ त्यो संक्षिप्त भए पनि सार गर्भित छ र त्यसमा सबै चीज समेट्ने बुँदागत रूपले कोशिश गरिएको छ। हाम्रा उपलब्धि के भए, हाम्रा चुनौती र समस्या के छन् र हामी अब कसरी जानुपर्छ भन्ने कुरामा मूलभूत रूपमा चाहिँ त्यसले सही चित्र प्रस्तुत गरेको छ। म के आशा गर्छु भने यो अन्तर्क्रिया कार्यक्रमबाट यी उठेका विषयहरूमा गम्भीरतापूर्वक छलफल पनि हुनेछ र एउटा निष्कर्ष सहित कार्यान्वयनमा जाने प्रक्रियाको पनि सुरुवात हुनेछ भनेर म विश्वास व्यक्त गर्न चाहन्छु। आज हामी जुन राजनैतिक प्रणाली अन्तर्गत जुन ठाउँमा छौं यो कुरा निर्विवाद रूपले सत्य हो कि त्यसका पछाडि मुख्यतः महान जनयुद्धमा उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायको सक्रियता र त्यसमा बलिदानका ठुलठुला कीर्तिमानहरू कायम गर्ने दृढता र साहसका ऐतिहासिक उदाहरणहरू प्रस्तुत गर्ने कारणले नै हामी अहिले यहाँ छौं। संविधानमा, कानुनमा जे जति अधिकारको व्यवस्था गरिएको छ त्यसको पछाडि पनि त्यही महान संघर्ष, त्याग र बलिदानका कीर्तिमानहरू रहेको छ। मैले धेरैचोटि भन्ने गरेको छु कि जनयुद्धलाई दबाउन धेरै ठुलो कसरत त्यति बेलाको राज्यको तर्फबाट र देशी विदेशी प्रतिक्रियावादीहरूले धेरै ठुलो कसरत, मेहनत र दमन चक्र नचलाएका होइनन्। यो सिद्धिएन, बरु जनताको बीचमा फैलिँदै गयो, झाङ्गिँदै गयो र जनयुद्ध
यो देशका सम्पूर्ण उत्पीडितहरूको एउटा मुक्तिको झण्डाको रूपमा यसरी झाङ्गियो देशव्यापी रूपमा कि त्यसलाई रोक्न सम्भवै भएन। यसैको कारणले प्रतिक्रियावादी वर्गभित्र पनि अन्तर्विरोध चर्कियो, धेरै धेरै घटनाक्रमहरू भए। मैले अहिले त्यतापट्टि जान सम्भव पनि छैन, मलाई लाग्छ अहिले आवश्यक पनि छैन। र त्यो सबै कारणले संविधान सभा र सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म नेपाललाई ल्याउने भूमिका खेल्यो। हामी त्यसमा गर्व गर्दछौँ। तर यता केही समयदेखि जनयुद्धका उपलब्धिहरू या संविधान सभाबाट बनेको संविधानका सकारात्मक पक्षहरूलाई उल्ट्याउने कसरत पनि हामीले देख्यौँ। गत सालदेखि संविधान र सङ्घीय गणतन्त्र माथि घात गर्ने प्रवृत्ति र विचारहरू प्रष्ट देखिए र हामीले एकचोटि फेरि नयाँ प्रकारको जनयुद्ध भन्यौँ। तपाईहरुले सुन्नुभयो, तपाईहरु सबै पनि सहभागी नै हुनुहुन्थ्यो। मैले पार्टीको अध्यक्षको नाताले फेरि एउटा जनयुद्ध लड्न पर्ने भयो। संविधान, गणतन्त्र र सबै उत्पीडित वर्ग जातिले पाएका अधिकारहरू खोज्ने षड्यन्त्र भइराखेको छ भनेर नै अपिल गर्यौं र लाखौं जनता सडकमा आएपछि एउटा खालको सफलता फेरि हामीलाई प्राप्त भयो। र अहिले हामी एउटा गठबन्धनको रूपमा र एउटा नयाँ सरकारको रूपमा फेरि एकचोटि साझा न्यूनतम कार्यक्रम बनाएर उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदायका जनताको हक अधिकारलाई अझ व्यवस्थित गर्ने प्रयास गर्दैछौँ। त गर्दा गर्दै पनि अहिले फेरि एमसीसी भन्ने एउटा परियोजनाले कतै यो लामो सङ्घर्ष र धेरै ठुलो मेहनतपछि जनताका विभिन्न तह तबका सबै क्षेत्रका बुद्धिजीवीहरू, मानवाधिकारवादीदेखि नागरिक आन्दोलनका अगुवासम्म राजनीतिक दलहरूको र मुख्यतः माओवादी केन्द्रको अगुवाईमा भएको देशव्यापी अभियानबाट जे प्राप्त भएको थियो, कहीं एमसीसी कै कारणले यो गुम्ने त होइन भने जस्तो स्थिति आजको दिनमा देखा परेको छ। जसलाई हामीले प्रतिगमनकारी भन्यौं, जुन कदमलाई हामीले प्रतिक्रान्तिकारी जनयुद्ध र जनआन्दोलनबाट प्राप्त भएका उपलब्धिहरूलाई उल्ट्याउने षड्यन्त्रका रूपमा जसको हामीले भण्डाफोर गर्यौं र जसका विरुद्ध सङ्घर्षबाट एउटा नयाँ गठबन्धनको जन्म भयो। हामीले गठबन्धन बनाउँदा हामीले भनेका थियौं यो संविधानको रक्षा गर्न, गणतन्त्र लोकतन्त्रको रक्षा गर्न र राष्ट्रियताको रक्षा गर्नको निम्ति हाम्रो यो गठबन्धन हो। जनताको बीचमा भनेको पनि राजनीतिक दलहरूको बीचमा भएको सहमति पनि त्यही थियो। त्यहाँ कहीं कतै एमसीसी भन्ने कुरा त त्यहाँ थिएन। त्यसैगरी हामीले गठबन्धन र सरकार बनिसकेपछि साझा न्यूनतम कार्यक्रममा पनि हामीले कहीं कतै एमसीसी को बारेमा हामीले चर्चा गरेका थिएनौं। त्यो एउटा यस्तो परिजन, त्यो बारेमा विवाद बहस छ। यथास्थितिमा बिना संशोधन, बिना परिमार्जन समर्थन गर्न सकिँदैन भन्ने हाम्रो धारणा हामीले प्रष्टसँग राख्दै आएका थियौं। तर आजको दिनमा यो यस्तो खालको विषय बन्न गएको छ कि कहीं यसैको कारणले गठबन्धन नै टुट्ने, फेरि प्रतिगमनकारी शक्ति फेरि हाबी हुने त होइन भन्ने स्थिति बनेको छ र त्यसलाई रोक्नु पर्ने, कुनै खालको प्रतिगमनकारी गठबन्धन फेरि अगाडि नआओस् र संविधान, लोकतन्त्र र राष्ट्रियताको रक्षाको कसम खाएर बनिएको गठबन्धन सजिलै नटुटोस् भनेर अहिले हामी लागिरहेका छौं। तपाईहरुले देखिराख्नु भएको छ। मैले अहिले लामो व्याख्या गर्न किन सक्दिनँ भने म छिटै जानु छ। म आउँदाखेरि त 10-15 मिनेट भनेर आएको हो, तर थोरै कुरा सुनौं हैन, उहाँले राखेको अवधारणा पत्र पनि सुनौं भनेर म बसिराखेको छु। तर चाहिँ मलाई पर्खेर फेरि पार्टीहरू बसिराख्नु भएको छ। हामी कहीं न कहीं यो गठबन्धन बचाउँ, एमसीसी को समस्या पनि समाधान होस्, गठबन्धन पनि नटुटोस् भन्ने कुनै त्यस्तो उपाय छ त भनेर छलफलहरू भइराखेका छन्। त्यसकारण मैले अहिले धेरै चाहिँ यहाँ व्याख्या विश्लेषण गर्ने भन्दा पनि
हामीले ठुलो आन्दोलनबाट प्राप्त गरेको यो पछिल्लो संविधानको रक्षा, गणतन्त्रको रक्षा, संघीयताको रक्षा अथवा हाम्रा अधिकारहरूको रक्षाको बारेमा कहीँ कतै दुर्घटना हुन नपाओस् भन्नको निम्ति असाध्य गम्भीरताको साथ हामी लागिरहेका छौँ। आज दिलबहादुर रम्तेललाई सम्झिँदै गर्दा हामी सबैले लिनुपर्ने चाहिँ प्रतिबद्धता भनौँ, सङ्कल्प भनेको प्राप्त उपलब्धिहरू गुम्न नदिने र थप उपलब्धिका निम्ति एकताबद्ध भएर अगाडि बढ्ने हामी सबैले यही सङ्कल्प लिनुपर्दछ। मैले भनि नै हालेँ, हिजो हामी बडो गर्वको साथ दलितहरू युद्धमा सहभागी हुँदा, दलितहरूले हातमा बन्दुक लिएर शासन चलाउने प्रक्रियामा प्रवेश गर्दै गर्दा, दलितहरूको अधिकारमा राज्यले, पुरानो राज्यले जो विभेद गर्यो त्यो अरू समावेशी र समानुपातिक मात्रै अधिकार दिएर पुग्दैन। सयौं वर्षदेखि गरिएको विभेद, शोषण, अत्याचार, त्यसको बदला चाहिँ नयाँ राज्यले चाहिँ विशेषाधिकार दिएर लिनुपर्छ भन्ने नीति हामीले जनयुद्धका क्रममा अघि सार्यौं र त्यो अहिले हाम्रो पार्टीले चाहिँ विधानमा नै व्यवस्था गरेर विशेषाधिकारको प्रक्रियालाई अगाडि बढाएको छ। हामी चाहन्छौँ देशले यो बलिदानबाट प्राप्त उपलब्धिको रक्षा गर्न दलितहरूलाई अझै पनि सामाजिक, सांस्कृतिक र कानुनी रूपले पनि रहेका कमीहरूलाई चाहिँ अन्त्य गर्नको निम्ति राज्य पनि अझ दृढताको साथ अगाडि बढ्नुपर्छ, बढोस् र हामी राजनीतिक दलहरूले पनि यो वर्ग समुदायलाई अगाडि ल्याउनको निम्ति अझ मेहनत गर्नुपर्ने छ र स्वयं दलित सङ्गठनहरू र दलित बुद्धिजीवीहरूले पनि अझ व्यापक सङ्गठन विस्तार गर्ने र एउटा शक्ति निर्माण गर्ने कुरालाई पनि त्यत्तिकै महत्त्व दिनुपर्दछ। यो एक ठाउँबाट मात्रै गरेर यो सयौं वर्षदेखि मनुवादी संस्कृति र विचारद्वारा प्रदूषित समाजलाई रूपान्तरण गर्न सजिलो छैन। त्यो राजनीतिक नेतृत्वको तहबाट, त्यो राज्यको चाहिँ तहबाट, संविधानमा, कानुनमा व्यवस्था गरेर र साथसाथै फेरि जमिनमा सङ्घर्षको निरन्तर अभियान चलाएर, सङ्घर्षको प्रक्रिया चलाएर मात्रै यो सांस्कृतिक आन्दोलनको रूपमा पनि, सांस्कृतिक क्रान्तिको रूपमा पनि चलाएर मात्रै वास्तवमा यो समस्याबाट हामी मुक्ति पाउन सक्दछौँ। हामीले गहिरो गरी बुझ्नुपर्ने कुरा यो छ। त्यसकारण आजको दिनले हामी सबैलाई त्यतातिर जान, हिजो हामीले बडो गर्वको साथ एउटा दलितले बन्दुक उठाउँदा या विकट क्षेत्रका दलित महिलाहरूले बन्दुक बोकेर चाहिँ लाल सेनामा भर्ती भएर अगाडि बढ्दा या दलितहरूलाई सरकारको प्रमुख बनाएर जिल्लामा, स्थानीय तहमा बनाउँदा हामीले जो गर्वानुभूति गर्ने गरेका थियौँ, अहिले कता कता त्यो चिजबाट एउटा खालको विचलन, एक खालको पछि हटाई जस्तो देखा परेको छ। हामीले फेरि यो नयाँ परिवेशमा पनि, किनकि युद्ध र राजनीति भनेको माओ सेतुङले भने जस्तै हो, युद्ध भनेको रक्तपातपूर्ण राजनीति हो अनि राजनीति भनेको रक्तपातहीन युद्ध नै हो। अहिले हामी रक्तपातहीन युद्धमा छौँ। युद्ध सकिएको छैन, युद्ध रोकिएको छैन। खालि हामी हिंसामा छैनौँ, अहिले बन्दुक लिएर छैनौँ हामीले, तर युद्ध त जारी छ। यो कुरा सबै दलितहरूले, दलित प्रतिनिधिहरूले बुझ्न जरुरी छ, पार्टीहरूले बुझ्न जरुरी छ। राज्य संविधानमा हामीले धेरै मेहनत गरेर कैयौँ महत्त्वपूर्ण हक अधिकार त राख्यौँ, तर कार्यान्वयन गर्नको निम्ति जो वातावरण बनाउनु पर्छ राज्यले, त्यो अझै बन्न सकेको छैन। त्यहाँ सबैतिर सङ्घर्ष गर्न जरुरी छ। आज जनयुद्धका प्रथम शहीद दिलबहादुर रम्तेलको स्मृतिका सन्दर्भमा मलाई एउटा चिट दिनुभयो। एउटा उहाँको स्मृतिमा एउटा अक्षय कोष बनाउँदा राम्रो होला भनेर म पार्टी अध्यक्षको हैसियतले त्यो अक्षय कोषमा पार्टीको तर्फबाट निश्चित रकम राखेर त्यो खडा गर्ने प्रतिबद्धता व्यक्त गर्दै तपाईहरु